टासीडिङ ग्राम पञ्चायतमा भाजपालाई विपक्षीको भूमिकामा बस्न नदिएको भाजपा कालेबुङ जिल्ला समितिको गुनासो। नियमअनुसार पञ्चायत बोर्ड गठन प्रक्रियामा कुनै पनि दलले बोर्ड गठन गरेपछि यदि त्यहाँ राष्ट्रिय पार्टी दोस्रो बहुमतमा छ भने त्यस पार्टीलाई विपक्षीको रूपमा बस्ने अधिकार छ। तर टासीडिङ ग्राम पञ्चायतमा प्रधान अनि उपप्रधानको पदमा दुवै भागो प्रमोले राखेर यस नियमको उल्लङ्घन भइरहेको प्रवक्ता सिंहदेन लेप्चाको आरोप रहेको छ। This program is brought to you by डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी भाग्य बदलिने बाटो। नमस्कार सम्पूर्ण यहाँहरुमा, हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको आज एउटा इम्पोर्टेन्ट प्रेस कन्फरेन्स गर्न लागिरहेको छौं। आज हाम्रो दुईटा कार्यक्रम विशेष गरेर एउटा हाम्रो जिल्ला समितिकै तत्वावधानमा किसान मोर्चाको सभा डाकियो, जसमा एक्जिक्युटिभ बडीका सबै साथीहरूले सबै किसान मोर्चाका साथीहरूले पार्टिसिपेट गरे र किसानहरूमाथि भइरहेको दुःख, किसानहरूमाथि हुनेवाला योजनाहरू र बाँकी सरकारबाट आउने सहुलियतहरूमाथि हामीले परिचर्चा राख्यौँ। र मुख्य अर्को पोइन्ट चाहिँ के हो भने ग्राम पञ्चायत सम्बन्धी हामीले अगावै प्रेसहरूलाई जानकारी गराएका थियौँ कि आज हामीले दुईटा प्रेस कन्फरेन्स गरिरहेका छौँ। ग्राम पञ्चायतमा के भएको छ भने आज हामी चारैपट्टि अघि मात्रै पनि हामीले दोदेहरूको या अन्य ठाउँको ग्राम पञ्चायतहरूको सूचनाहरू लिइरहेका थियौँ। धेरै छुवाछुत भएको, छुट्याएको, पब्लिकले लगाएको कामहरू नभएको अनि पार्टीको कार्यकर्ताहरूले हालेको कामहरू पास भएको गुनासोहरू धेरै सुनिरहेका थियौँ। कति टिमहरूले हामीले च्यानल मार्फत, सोसियल मिडिया मार्फत सुनिरहेका थियौँ। कति समितिका मेम्बरहरू, ग्राम पञ्चायतका मेम्बरहरूले डिएमलाई पनि आफ्नो आवेदनहरू बुझाएको छ कि हामीलाई छुवाछुत गर्यो, हामीलाई छुट्यायौँ भनेर। यो सम्पूर्ण विषयहरूमाथि पनि हामीले चर्चाहरू गरिरहेका छौँ। हामी सम्पूर्ण दार्जिलिङ जिल्ला समितिका भारतीय जनता पार्टीको तर्फबाट तपाईँहरू जति पनि छुट्टिएर बसेका, यस्तो कम्प्लेनहरू लिएर बसेका, गुनासोहरू बोकेर बसेका साथीहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छौँ। तपाईँलाई कुनै सहयोग, कुनै पनि प्रकारको कुनै समयमा पनि हाम्रो खाँचो परे हामी भारतीय जनता पार्टी जिल्ला समिति हरदम तपाईँहरूसँग रहनेछौँ र तपाईँहरूले हाम्रो अफिसमा कालिम्पोङमा आएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ या हामी कसैसँग पनि तपाईँहरूले जति बेला पनि सम्पर्क गर्न सक्नुहुनेछ। र अब हाम्रो मेन मुख्य कुरा चाहिँ के हो भने हाम्रै घरको एउटा समस्या ग्राम पञ्चायतमाथि आएको। हामीले ग्राम पञ्चायत सबसे पहिला टासीडिङ ग्राम पञ्चायतमा हामीले हाम्रो बहुमत लिएको थियौँ। 5 जना सदस्यमध्ये 3 जना भारतीय जनता पार्टीका टिकटबाट जिताएर पठाएका थियौँ, जसमा निमा डोमा शेर्पा, कालिन्दी खर्क छेत्री अनि कृष्ण तामाङ। 3 जनामा हामीले यो बोर्ड गठन गर्नुपर्नेमा कुनै कारणवश हाम्रो एकजना साथीले अरूसँग मिलेर बोर्ड गठन गर्यो, जो निमा डोमा शेर्पा, उहाँ हाल प्रधान हुनुहुन्छ, जसले चाहिँ हाम्रो टिकटबाट जितेका थिए। तर आज आएर सिस्टम मुताबिक के भयो भने यसलाई बोर्ड अन्य अरू कसैले बनाए भने पनि हामी नेसनल पार्टी भएको नाताले हाम्रो त्यहाँ अपोजिसन लिडर एलओपी राख्ने एउटा प्रावधान छ, जसमा हामीले कालिन्दी खर्क छेत्रीलाई अपोइन्ट गर्दाखेरि टेक्निकल समस्या के आयो भनेदेखिलाई भारतीय जनता पार्टी टिकटबाटै जितेको निमा डोमा शेर्पा प्रधान अनि भारतीय जनता पार्टीकै टिकटबाट जितेको हाम्रो क्यान्डिडेट कालिन्दी खर्क छेत्रीलाई एउटै टिमबाट, एउटै कलरबाट चाहिँ पक्ष र विपक्ष बस्न नपाउने स्थिति आउँदा हामीले भिडियोलाई 20 तारिक 9 महिना 2023मा निमा डोमा शेर्पा हाम्रो दलमा नरहेको, उहाँ हाम्रो दलबाट निष्कासित भएको पत्र हामीले सबमिट गरिसके तापनि आजसम्म त्यसको कुनै फिडब्याक हामीले नपाएको, ग्राम पञ्चायतले फिडब्याक नपाएको र यो दलबाट निष्कासित भएको खबर नआएकोले गर्दाखेरि आज हामीले एलओपी राख्न सकिरहेको छैनौँ। र यो प्रेस मार्फत चाहिँ हामी यो सम्पूर्ण हामी दार्जिलिङ जिल्ला समितिको एकदम हामीले यो प्रेस कन्फरेन्स मार्फत सार्वजनिक हिसाबमा यो कुरा तपाईँहरूलाई राखिरहेको छौँ। श्रीमती निमा डोमा शेर्पा आजदेखि उसो पब्लिकली, अफिसियली हामी भारतीय जनता पार्टीको प्राइमेरी सदस्यबाट पनि नरहेको जानकारी पब्लिक गर्दछौँ। र यो 20 तारिक 9 महिना 2023 भिडियोलाई जुन हामीले पत्र
सुम्पिएको छौँ। यसको रिमाइन्ड लेटर फेरि पनि हामी भोलि हाम्रो सदस्यको हातबाट सम्पूर्ण बिडिओ अनि ग्राम पञ्चायत एक्जिक्युटिभ र श्रीमती निमाडमा शेर्पालाई पनि हामी यसको रिमाइन्ड लेटर पठाउने अनि यहाँबाट हामी विनम्र अनुरोध पनि चलाउन चाहन्छौँ भिडियो मार्फत तपाईँले यो चिठीलाई रिसिभ गरे बापत तपाईँहरूले हाम्रो अपोजिसन अफिसियल रूपमा तपाईँहरूले लिइदिनुहुन्छ भन्ने हाम्रो यो जानकारी पनि तपाईँलाई गराउँदै यो आजको प्रेस कन्फरेन्स तपाईँले अन्त गर्नुहोस्। धन्यवाद। Exciting opportunity alert. Job vacancy, crew member, team member, waiter. Career in the hospitality industry? Join Wendy's. Now in Siliguri. Salary, ₹41,000. Client interviews on the 2nd of February at Hotel Royal Sarovar, Siliguri. Accommodation and transportation provided by the company. Job description. 21 to 30 years of age. Able to speak in good English. Good personality and excellent communication skills. Must be good looking and well groomed. Contact us now. Honest Placement Consultancy. 4th floor, Suraksha Diagnostic Center. Pradhan Nagar, Siliguri. Call us 8972352213. আপনার বাড়ি গ্রিলের জন্য কোন স্টিল নেব বলুন তো? এখানেও আপনি বিয়েতে মন দিন, বাড়ির গ্রিলের জন্য সঠিক স্টিল বেছে দেবো আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ। ও ছাড়া বাড়ির সবকিছু বেছে দেবে রিয়েল বিল্ড, বাড়ি তৈরির রিয়েল গাইড। देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है। जरा अपना मोबाइल देना। इस मोबाइल में आप क्या करने वाले हैं? मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा? ओह, मैं तो भूल ही गई थी। अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं। सोने को मणप्पुरम लॉकर में रखने से हम भी स्मार्ट बन सकते हैं। अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मणप्पुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है।